नमस्कार, कार्यक्रम योशातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ति आएका छौँ दि टिम्बर कर्पोरेसन अफ नेपालका महाप्रबन्धक राजु लौडारीलाई। उहाँसँग खास गरी भूकम्प पीडितका लागि काठ वितरणमा देखिएका समस्या, चुनौती एवं जटिलता लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। महाप्रबन्धकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी दि टिम्बर कर्पोरेसन अफ नेपालले मुलुकको काठ सङ्कलन र वितरण गर्ने कार्य गर्दै आएको छ। यो काठ कसरी सङ्कलन हुन्छ देशभरिबाट र वितरण प्रक्रिया के कसरी अगाडि बढ्छ? यो नेपालमा तपाईँले सुनिराख्नु भएको छ, वन तथा भू संरक्षण मन्त्रालय छ, त्यो अन्तर्गत वन विभाग छ। देशभरि त वन विभागका 75 जिल्लामा शाखाहरू छन्। मुख्यतः काठको व्यवस्थापन, जङ्गलको व्यवस्थापन गर्ने काम वन विभागले गर्छ र काठको सङ्कलन गर्ने र त्यसलाई आपूर्ति गर्ने बजारमा, त्यो काम वन विभाग अन्तर्गत जिल्ला वन कार्यालय, जिल्ला वन आपूर्ति समिति र द टिम्बर कर्पोरेसन अफ नेपाल दुवैले गर्छन्। र यो गर्ने क्रममा वार्षिक रूपमा चाहिँ वन विभाग अन्तर्गतका जिल्ला वन कार्यालयले सम्बन्धित ठाउँको कति रुख काट्ने भन्ने चाहिँ योजना बनाएको हुन्छ। त्यो योजनाको आधारमा कति र कहाँका रुखहरू काट्ने भन्ने तय गरिन्छ र रुखहरू काट्ने तय गरिसकेको आधारमा त्यो वर्षको लागि काठहरू सङ्कलन गर्ने काम गरिन्छ। त्यो सङ्कलन गर्ने काममा बढी भूमिका द टिम्बर कर्पोरेसन अफ नेपाल, हामी त्यसलाई टिसिएन भन्छौँ छोटकरीमा, त्यसले गर्ने गर्छ। भनेपछि जङ्गलमै पसेर काठ काट्ने अथवा काठ एउटा उत्पादन गर्ने अथोरिटी भनेको टिम्बर कर्पोरेसन अफ नेपाललाई छ। जङ्गलमा पस्ने अथोरिटी दिने, जङ्गलमा पस्न दिने अथोरिटी भनेको जिल्ला वन कार्यालय हो र जिल्लामा गए त्यो जङ्गलमा पसेर काट्ने काम भनेको जिल्ला वन कार्यालय आफूले पनि त्यो गर्ने भयो र टिम्बर कर्पोरेसन अफ नेपालले पनि त्यो काम गर्ने भयो। खास गरी अहिले टिम्बर कर्पोरेसन अफ नेपालले कति जिल्लाबाट काठको आपूर्ति गरिरहेको अवस्था छ? मुख्यतः टिम्बर कर्पोरेसन अफ नेपालको 34 जिल्लामा यसले कार्य गर्दै आएको छ, तर बढी केन्द्रित भनेको तराईका जिल्ला र मध्य पहाडी जिल्लामा अहिले यसका कार्यालयहरू र त्यसको काम गर्ने क्षेत्रको आधारमा त्यहाँ काम गर्दै आएको अवस्था छ। र बढी काठहरू उत्पादन भइरहेको अहिले भनेको पश्चिममा हेर्दा कैलाली, कञ्चनपुरतिर बढी काठ उत्पादन हुन्छ, त्यसै बिचमा आएर नवलपरासी, चितवन अनि बाँके बर्दिया, बाँकेतिर अलिकति घटेर गएको छ, अनि दाङ सुर्खेततिर छ भने अर्को यता आइसकेपछि मध्य भागमा आइसकेपछि चितवन, हेटवाडा, पर्सा, बारा लगायतका, रौतहट लगायतका जिल्लामा छ भने पश्चिममा गइसकेपछि विराटनगर एरिया भनेको त्योभन्दा माथि सुनसरी, मोरङ जिल्लाहरू लगायतमा चाहिँ अहिले काठ सङ्कलन भइरहेको अवस्था छ। त काठ सङ्कलन र वितरण प्रक्रिया अत्यन्त झन्झटिलो छ भनेर आम उपभोक्ताले बेला बेलामा गुनासो गरेको पनि सुनिन्छ। त्यसलाई सरलीकृत गर्न के कस्ता मापदण्डहरू तोकिएको छ, खास गरी टिसिएनबाट? टिसिएनले मुख्यतः काठ उत्पादन सङ्कलन भइसकेपछि हामी सकेसम्म कम गोलिया बेच्छौँ, तर बजारमा व्यवसायहरू पनि छन्, उनीहरूलाई गोलियाको आवश्यक हुन्छ। किनभने नेपाल सरकारको उद्देश्य भनेको सकेसम्म आफ्नै जङ्गलबाट काठ उत्पादन गरेर काठमा आत्मनिर्भर हुने होइन, त्यसैले व्यवसायीको लागि पनि, प्राइभेट सेक्टरको लागि पनि काठ चाहियो, जसले चाहिँ सामान्य जनता सबैलाई काठको माग अनुसार आपूर्ति गर्ने व्यवस्था गर्न सक्छ भने टिसिएन, त्यसपछि वन जिल्ला वन कार्यालय आफै, वन विभाग जो छ उसले पनि काठहरू उत्पादन गरेर बजारमा ल्याउने काम गर्छ होइन। यसरी गर्दाखेरि हामी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्था भएको नाताले सर्वसुलभ रूपमा ल्याउने प्रयास हाम्रो सधैँ हुन्छ। अनि यसरी गर्दाखेरि चाहिँ हामी गोलियाभन्दा पनि बढी चिरान गरेर, चिरिसकेर उपयुक्त साइजको काठलाई चिरान गरेर जनताका माझ ल्याउने काम गर्छौँ। त्यो भनेको हाम्रो चिरान गरिसकेपछि हाम्रो आफ्नो चिरान मिलहरू छन्, हामी निजी क्षेत्र पनि चिरान मिलहरूलाई लिएर चिरान गर्ने काम गर्छौँ। त्यो गरिसकेपछि हाम्रा विभिन्न डिपोहरू छन्, शाखा कार्यालयहरू छन्, त्यहाँबाट हामी काठहरू सामान्य जनताको मागको आधारमा दिने गर्छौँ। त खास गरी अहिले देखिएको मुख्य समस्या भनेको एकातिर विदेशबाट अर्बौँ रुपियाँको गुणस्तरहीन काठ स्वदेशमा भित्रिरहेको अवस्था छ, अर्कोतर्फ स्वदेशमै भएको काठलाई व्यवस्थित गरेर बिक्री वितरण गर्न नसकिएको अवस्था छ, र काठ बिक्री वितरणको जिम्मा पाएको टिसिएनले प्रभावकारी रूपमा किन यो काम गर्न सकिरहेको छैन, ताकि वर्षौँदेखि जुन अर्बौँको काठ
विदेशबाट आयात भइरहेको छ त्यसलाई विस्थापित गर्न सकियोस्? अब अहिलेको खुला बजारमा पूर्ण रूपमा विस्थापित गर्ने अथवा पूर्ण रूपमा काठ आयातलाई रोक्न सक्ने अवस्था भनेको नहुनसक्छ। तर गत वर्ष अहिले पछिल्लो तपाईँले सम्झिनुभयो भने माननीय शङ्कर भण्डारी वन तथा भू संरक्षण मन्त्रालयको मन्त्रीज्यू भएको अवस्थामा यो काठलाई आयात गर्ने जुन काम भएको छ त्यसलाई कसरी कम गर्न सकिन्छ, हामी कसरी आफ्नै स्रोतबाट निर्भर हुन सक्छौँ, त्यो कामको लागि छलफल गर्दाखेरि एउटा मापदण्ड बनाउनु जरुरी हुन्छ। आयात हुने काठहरूमा एउटा चाहिँ कु कम सल खाले काठहरू पनि आउन सक्छन् र अर्को त्यो काठहरू आयात गर्दाखेरि त्यसबाट रोगहरू पनि भित्रिन सक्छ भन्ने बजारमा त्यो कुरा आइसकेपछि एउटा मापदण्ड वन तथा भू संरक्षण मन्त्रालयले तयार गरेर त्यसलाई लागू गरेको छ। यही अन्तर्गत चाहिँ अब हामी टिसिएनले के गरिरहेको अहिले काम सुरु गरेका छौँ भने अब सबै जनतालाई काठ भनेको अग्राहक चाहिन्छ भन्ने छ नि, सालको काठ चाहिन्छ भन्ने छ। तर विदेशमा गयो भने त्यो सबै सालको काठ त होइन, जुन ओपन ठाउँमा राखेको हुन्छ तर एकदम लामो समय टिकाउ हुन्छ। त्यसैले हामीले अहिले के काम सुरु गरेका छौँ भने कुनै कुकाठ भनिएका काठहरूलाई प्रशोधन गर्ने र त्यो प्रशोधन गरिसकेपछि त्यसको टिकाउ पनि हुन्छ, त्यसले लामो अग्राहक जस्तै त्यो लामो समय त टिक्न सक्छ। त्यो सोचले हामीले चाहिँ प्रशोधन प्लान्ट राख्ने काम सुरु गरेका छौँ। केही महिनाभित्र त्यो प्रशोधन गरेर पनि हामी कुकाठलाई पनि सुकाठ जस्तो राम्रो बनाउन सक्ने जुन योजना गरेका छन् त्यसले पनि सालबाहेक काम गर्न सक्छ। साल बाहेक अरू काठ पनि गुणस्तरीय हुन सक्छ प्रशोधन गरिएको खण्डमा सक्ने। यो विदेशमा सबैतिर विश्वमा अहिले भइरहेको सबै साल त होइन नि, होइन, हाम्रो त्यो एउटा मानसिकता त्यो छ कि सालको काठ मात्रै टिक्छ भन्ने छ, त्यसलाई हामी प्रशोधन गर्ने कामहरू गर्न सुरु गरेका थिएनौँ। तर त्यो प्रशोधन गरिसकेपछि अब आयातलाई पनि त्यसलाई घटाउन सकिने अवस्था हुन्छ। तपाईँले विगत वर्षको हेर्नुभयो भने करिब 7.5 लाख क्यु फिटको हाराहारीमा गत वर्ष काठ आयात भएको देखिन्छ। तर यही मापदण्ड बनिसकेपछि पनि मन्त्रालयले जुन गरेको पहल थियो त्यसबाट अहिलेसम्मको डाटा हेर्दा यो वर्षमा 3 लाख क्यु फिटभन्दा कम मात्रै आयात भएको छ भने एउटा मापदण्ड बनेर लागू हुन सुरु गर्दा नै यति ठुलो इम्प्याक्ट परेको छ भने काठ प्रशोधन भएर पनि बेच्न थाल्ने र हाम्रो जङ्गलमा रहेको काठहरूलाई उपयुक्त व्यवस्थापन गरेर निकाल्न थालिसकेपछि चाहिँ बजारमा काठको अभाव नहुनसक्छ, हामी विदेशी काठसँगको निर्भरतामा बिस्तारै कम हुनसक्छ जस्तो मलाई लाग्छ। खास गरी सरकारले एउटा वैज्ञानिक वन व्यवस्थापन एउटा कार्यक्रम लागू गरेको छ र त्यो प्रभावकारी र लोकप्रिय पनि देखिएको छ र यो वैज्ञानिक वन व्यवस्थापन लागू गरेपछि त्यहाँ जुन बुढा रुखहरू छन् त्यसलाई काटेर त्यो काठहरू प्रपर प्रयोगमा ल्याउनुपर्छ उपयोगमा ल्याउनुपर्छ भन्ने मान्यता सरकारको छ, यसमा टिसिएनको भूमिका के छ? यहाँहरूले वनमा जुन काटेका रुखहरू छन् त्यसलाई ल्याएर प्रशोधन गर्ने अथवा बिक्री वितरण गर्ने गर्नुहुन्छ अथवा टिसिएनले वास्तवमा के गरिरहेछ? वैज्ञानिक वन व्यवस्थापनसित टिसिएनको इन्टर रिलेसन कस्तो छ? कामको नेचरको हिसाबले हेर्दाखेरि मुख्यतः वैज्ञानिक वन व्यवस्थापन भनौँ अथवा त्यसलाई चाहिँ अझ राम्रो शब्द भनेको दिगो वन व्यवस्थापन हो, होइन, त्यो गर्ने काम चाहिँ वन विभागको हो। वन विभागले अहिले एकदमै एग्रेसिभली वैज्ञानिक वन व्यवस्थापनको काम सुरु गरेको छ। त्यसको अर्थ के हो भने तपाईँले त्यो वनको निश्चित भागमा मदर ट्री राखेर अनि अरू रुखहरू काटिन्छ, काटिसकेपछि अर्को वर्ष त्यही मदर ट्रीबाट झरेका बिउबाट रुखहरू फेरि उम्रिन्छ, बिरुवाहरू उम्रिन्छन् र केही वर्षमा उसको उमेर पुगेपछि फेरि काट्न लागेको हुन्छन्। गर्दै जाँदाखेरि अब काट्दै गयो धेरै वर्ष अगाडि काटिएका ठाउँहरूमा फेरि रुख तयार हुन्छ, भनेपछि नेभर इन्डिङ प्रोसेस हो। त्यो काम चाहिँ वन विभाग मार्फत भइरहेको अवस्था छ र त्यहाँबाट निस्किने काठहरू अहिले हाम्रो वन विभाग वन मन्त्रालयसँग पनि नियमित रूपमा यो पाटोमा छलफल भएको छ र वन विभागबाट काठहरू टिम्बर कर्पोरेसन मार्फत सप्लाई हुने काठहरू कता कता कहाँ कहाँबाट कसरी चाहिँ बाँडफाँड गर्ने भन्ने विषयमा पनि त्यो वैज्ञानिक वन व्यवस्थापन भएको ठाउँबाट पनि हुनसक्ने भयो, अन्य ठाउँबाट पनि हुनसक्ने भयो। र अर्को हामीले चाहिँ हाम्रो स्कोपलाई हेर्दाखेरि त्यो वैज्ञानिक वन व्यवस्थापनको पाटोमा पनि हामीले काम गर्न सक्ने देखिन्छ। त्यसरी हेर्दाखेरि वन मन्त्रालय र वास्तवमा वन विभाग मेरो आफ्नो बुझाइमा यसमा धेरै पोजिटिभ देखिन्छ। अब त्यो गर्ने कामको लागि आफै मात्रै पनि त्यसमा काबिल नहुनसक्छ, त्यो कन्टेक्स्टमा चाहिँ टिम्बर कर्पोरेसन अफ नेपालको भूमिकालाई पनि पक्कै पनि अब भविष्यमा बढ्दै जाने कुरो चाहिँ म एकदमै निश्चित छु। अब यहाँ एउटा युवा महाप्रबन्धक टिसिएनले पाएको छ, पक्कै पनि त्यस दिशातर्फ अगाडि बढ्न यहाँलाई सहज पनि हुनसक्छ। अब म अलिकति विषयवस्तुलाई भूकम्प पीडितको काठ बिक्री वितरणमा देखेका समस्यातर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। भूकम्प पीडितहरूले विगत लामो समयदेखि काठ नपाएको गुनासो गर्दै आएका थिए र अहिले यसबिचमा उनीहरूले काठ पाउने पद्धति एउटा मापदण्ड बनाइएको छ र उनीहरूले सहज रूपमा काठ पाउन थालेका छन् भनेर टिसिएन र वन मन्त्रालयले पनि भन्दै आएको अवस्था छ। वास्तवमा फिल्डमा उनीहरूले माग कसरी गरेका छन् र उनीहरूले पाउने प्रक्रिया के हो?
अब यो 2072 सालमा काठ भूकम्प पीडितको लागि काठ उत्पादन र त्यसलाई व्यवस्थापन र आपूर्ति गर्ने उद्देश्यले 2072 सालमा एउटा कार्यविधि तयार भएको छ, त्यो मन्त्री परिषदबाट स्वीकृत भएको छ। त्यो कार्यविधिले के प्रक्रिया निश्चित गरेको छ भने प्रत्येक जिल्लामा सिडिओको संयोजकत्वमा एउटा समिति हुन्छ, त्यो समितिले त्यो जिल्लामा भूकम्प पीडितको पुनर्निर्माणको लागि कति काठ चाहिन्छ त्यसको लगत तयार गर्ने, भूकम्प पीडितहरूबाट निवेदन सङ्कलन गर्ने र त्यसको आधारमा कति काठ चाहिने हो त्यो कुरो वन विभागमा अनुरोध गर्ने, हामीलाई यति काठ चाहियो भनेर, र वन विभागले टिसिएन अथवा जिल्ला वन पैदावार आपूर्ति समिति दुवैसँग समन्वय गरेर कुन ठाउँमा कसले कसरी काठ वितरण गर्ने हो, बिक्री वितरण गर्ने हो, त्यो कुरा वन विभाग मार्फत चाहिँ त्यो कुरो तयार गरिन्छ। अब अहिलेको सन्दर्भमा के छ भने काठमाडौँ उपत्यकाको सन्दर्भमा चाहिँ टिसिएन मार्फत हाम्रो ललितपुर जिल्लामा बालकुमारीमा डिपो छ, त्यहाँ मार्फत चाहिँ भूकम्प पीडितको लागि काठ वितरण गर्ने काम हुन्छ भने भूकम्प हाम्रो काठमाडौँ उपत्यकाभन्दा बाहिरको ठाउँहरूमा जिल्ला वन कार्यालय त्यहाँ जिल्ला वन कार्यालयभित्रै नै जिल्ला वन आपूर्ति समिति जुन छ त्यहाँबाट नै काठ वितरण हुने काम हुन्छ। यसरी गर्दा चाहिँ के देखिन्छ भने त्यो जिल्लाको त्यो अघि भनिएको काठ व्यवस्थापन समिति छ, त्यो समितिबाट सिफारिस आएको आधारमा यदि काठ कसैले लिन भूकम्प पीडितले लिन चाहन्छ भने त्यो सहुलियत दरमा पाउँछ। त्यसैले म अहिले पनि यहाँ भूकम्प पीडित सम्पूर्ण घर परिवारहरूले सुनिराख्नु भएको छ भने म के अनुरोध गर्न चाहन्छु भने जिल्लामा रहेको समितिमा कहाँ निवेदन दिने भन्ने कन्फ्युजन हुनसक्छ, त्यसैले जिल्ला वन कार्यालयमा भूकम्प पीडितको लागि काठ पाउनको लागि निवेदन दिनुभयो भने यो प्रक्रिया छिटो हुनसक्छ। र यसरी हेर्दाखेरि हामीले अहिलेसम्मको अवस्थामा वन विभाग र टिसिएन मार्फत करिब 9 लाख CFT काठ भूकम्प पीडितले पाएको अवस्था छ। यो चाहिँ के हो भने घर परिवारको लागि हो, अर्को त हाम्रो यत्रो सम्पदाहरू भत्किएका छन्, त्यो सम्पदाको लागि पनि यहाँहरूले वितरण गर्नुहुन्छ। अब यहाँनिर खास गरी जुन काठमाडौँ ललितपुर र भक्तपुरमा पनि भूकम्पले ठुलो क्षति पुर्याएको थियो, धेरै संरचनाहरू व्यक्तिका घरहरू भत्किएको अवस्था छ, उनीहरूको माग कसरी आइरहेछ? अहिले काठ आपूर्ति सहज रूपमा हुनसक्छ माग अनुसार, अथवा तपाईँहरूले कसरी वितरण पुर्याउनु भएको छ? माग अनुसार आपूर्ति भएको अवस्था छ कि छैन? अहिले पछिल्लो डाटा हेर्दाखेरि भक्तपुर जिल्लाले करिब 70,000 डिमान्ड भएको सूचना जानकारी पठाएको छ, त्यो मध्ये त्यो समिति बसेर स्क्रिनिङ गरिराखेको छ, आएको आवेदनहरू वास्तविक आवेदन कति छन्, ती आवेदनमध्ये पनि कसले घर बनाउन सुरु गरिसकेका छन् त्यो सबैलाई स्क्रिनिङ गरेर प्राथमिकताको आधारमा वन विभाग मार्फत टिसिएनमा निवेदन पठाइरहेको छ। अब हामीले त्यही निवेदनको आधारमा बालकुमारी डिपोबाट काठ वितरण गर्न सुरु गरेका छौँ। र अहिले हेर्दाखेरि के देखिन्छ भने तपाईँहरूले सुन पत्रिका अथवा मिडियाबाट त थाहा भइसकेका छ, करिब 5 करोड CFT काठ आवश्यक हुन्छ भूकम्प पुनर्निर्माणको लागि भन्ने कुरो डाटा आइसकेका छ। तर त्यो डाटामध्ये हेर्ने हो भने प्रत्येक वर्ष करिब 1 करोड CFT काठ आपूर्ति गर्नुपर्ने देखिन्छ, होइन? त्यो मध्ये पनि भत्किएका घरमा पनि त काठ छन् नि, करिब करिब 35% चाहिँ त्यही भत्किएका घरका काठहरूले पुग्न सक्छ भन्ने अनुमान गरिएको छ भने बाँकी चाहिँ अहिले यसरी आपूर्ति गरिएको काठबाट पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। यसरी हेर्दाखेरि के देखिन्छ भने हामीले हाम्रो बालकुमारी डिपोमा आएका भूकम्प पीडितहरूको माग जुन थियो त्यो समिति मार्फत नआउँदा पनि विगतमा हामीले प्रायोरिटीको आधारमा उनीहरूलाई काठ दिने गरेका थियौँ, र अहिलेसम्म हामीसँग आएको आवेदनमध्ये अहिले पछिल्लो समयमा भक्तपुरबाट आएको आवेदनको भोलिबाट वितरण सुरु हुन्छ, र त्योभन्दा अगाडि प्रक्रिया पुरा नगरे पनि भूकम्प पीडितको काठ लिएर आएको चाहिँ आवेदनलाई हामीले प्रायोरिटीको आधारमा दिएको अवस्था छ। भनेपछि काठ नपाएर कुनै पनि भूकम्प पीडितले आफ्नो घर निर्माण गर्न नपाएको अवस्था हुँदैन, नहुनुपर्छ भन्ने हो। तर एउटा कुरो तपाईँलाई साँचो के भन्नु पऱ्यो भने यदि अहिले भक्तपुरबाट 70,000 काठको डिमान्ड एकचोटिमा भयो भने ललितपुर काठमाडौँबाट आउन बाँकी छ, त्यो समितिले त्यो अनुसार काम गरिराखेको छ मेरो बुझाइमा, र छिट्टै त्यो निवेदन आउँदैछन् भने त्यो अनुसार हामीलाई कति काठ चाहिन्छ भन्ने कुरा यकिन चाहिँ यहाँ भइसकेको अवस्था देखिन्न, त्यो निवेदन आएपछि थाहा हुन्छ। भने अर्को अब हामीले हेर्दाखेरि माग र आपूर्ति दुईवटालाई तुलना गर्नु पऱ्यो, होइन? त्यो मागको आधारमा सबै आइसकेपछि बल्ल हामी भन्न सक्छौँ कि साँच्चै हामीले अब कति समय लगाएर यो दिन सक्छौँ भन्ने कुरो। तर एउटा कुरो हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा भूकम्प पीडितले आज घर बनाउन सुरु गर्नुभयो भने उहाँलाई 1 महिनामै सबै काठ चाहिने होइन, होइन? क्रमैसँग 6 महिना 8 महिनासम्म चाहिने हो, र सबैजनाले एकैचोटि घर बनाउन थाल्नुहुन्न सुरु गर्नुहुन्न भनेपछि त्यो समय मिलाएर यदि योजनाबद्ध रूपमा काम गर्ने हो भने जङ्गलमा भएको काठबाट भूकम्प पीडितलाई काठ आपूर्ति गर्न समस्या छ जस्तो मलाई लाग्दैन, किनभने
मैले पछिल्लो चाहिँ विज्ञहरुको भने अनुसार के भन्छन् भने अहिले पनि एक वर्षमा नेपालको जंगलबाट व्यवस्थित रूपमा करिब 13 करोड सीएफटी काठ निकाल्न सकिन्छ भन्छन्। भनिसकेपछि त्यो निकाल्न सकिने काठ र हाम्रो मागलाई हेर्दा त माग त केही पनि होइन। त्यसैले हामीले व्यवस्थापकीय पक्ष मात्रै ठुलो हो जस्तो मन लाग्छ। अब खास गरी व्यक्तिहरूका भौतिक संरचना घरहरू भत्किएसँगै ठुलो संख्यामा पुरातात्विक महत्त्वका धरोहरहरू पनि भत्किएको अवस्था छ र त्यसका लागि पनि ठुलो मात्रामा काठ आवश्यक छ। त्यतापट्टि टिसिएनले कसरी व्यवस्थापन गर्दैछ? यो पुरातात्विक सम्पदाको पुनर्निर्माणको लागि काठ वितरण गर्ने सम्बन्धमा मन्त्री परिषदले करिब के निर्णय गरेको छ भने टिसिएन मार्फत 5 वर्षमा 8 लाख सीएफटी काठ पुरातत्व विभागको सिफारिसमा उपलब्ध गराउने भन्ने एउटा निर्णय गरेको छ। त्यो अनुसार पुरातत्व सम्पदा पुरातात्विक सम्पदाहरू जुन पुनर्निर्माण हुँदैछन् त्यो पुनर्संरचना हुने क्रममा काठ जति आवश्यक हुन्छ आवश्यक पर्ने काठ पुरातत्व विभागमा माग गरिन्छ। पुरातत्व विभागले ल अब यति काठ चाहिँ यो सम्पदाको लागि जस्तै काष्ठमण्डपले बनिराखेको छ काष्ठमण्डपले करिब 12,000 सीएफटी हामीलाई चाहिन्छ भनेर निवेदन गरेको छ एउटा इक्जाम्पल भनेको। त्यो निवेदन हामी टिसिएनमा पुरातत्व विभागले पठाउँछ। टिसिएनमा पठाइसकेपछि हामी के गर्छौँ भने अब त्यो कति अमाउन्टमा काठ चाहिने हो कति साइजको काठ चाहिने हो र कति समयमा त्यो काठ पूर्ति गरिसक्नुपर्ने हो त्यो योजनासहित हामी र त्यो जो पक्षले माग गर्नुभएको छ हामी छलफल गर्छौँ र योजना बनाइसकेर त्यो योजनाको आधारमा हामी काठ आपूर्ति गर्ने गरेका छौँ। पुरातात्विक सम्पदाको विषयमा अझसम्म जति माग भएको छ त्यो माग भएअनुसारको आपूर्ति गर्न नसकेको अवस्था छैन त्यो चाहिँ वास्तविकता छ। र पुरातात्विक सम्पदाको चाहिँ अर्को फरकपन के छ भने त्यहाँ बन्ने सम्पदाहरूमा काठ विभिन्न साइजको चाहिन्छ त्यो नर्मल्ली बजारमा भएका काठहरूभन्दा फरक साइजको हुनसक्छ। त्यसैले हामीले के गर्ने गरेका छौँ भने जुन सम्पदालाई काठ चाहिने हो त्यो चाहिँ सम्बन्धित हाम्रो काठ सङ्कलन भएको ठाउँमा गएर लामो छोटो काठहरू चाहिने हो भने त्यहाँ गएर हेर्न पनि हामीले लगाएको अवस्था छ। अब खास गरी हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो टिसिएन दि टिम्बर कर्पोरेसन अफ नेपालमा पनि विगतमा संस्थागत रूपमा अलिकति अनियमितता हुने गरेको काठको अनियमित रूपमा बिक्री वितरण गर्ने गरेका समाचारहरू पनि सुनिएका थिए। त्यसलाई नियन्त्रण गर्न यहाँ एउटा युवा र एउटा चाहिँ सक्षम नेतृत्वको रूपमा टिसिएनमा आउनु भएको छ यहाँले के कस्तो कार्ययोजना ल्याउनु भएको छ खास गरी संस्थागत सुशासनका लागि? अब यसमा चाहिँ कस्तो रहेछ भने संस्था भन्ने बित्तिकै त्यो भित्रको मानिस हो संस्था भनेको अमूर्त हो त्यहाँभित्र काम गर्ने काम कर्मचारी भनेको मूर्त हुन्छ। त्यसैले कर्मचारीको उपयुक्त व्यवस्थापन राइट कर्मचारी राइट प्लेसमा राखेर काम गर्ने एउटा पक्ष। अर्को पक्ष भनेको यो कुनै पनि संस्थामा काम गर्नको लागि यो प्रशासनिक आर्थिक प्रणालीहरू चाहिँ स्पष्ट हुनुपर्छ। अहिले जुन अन्तर्राष्ट्रिय राष्ट्रिय मापदण्ड अनुसारको त्यो निर्देशिकाहरू तयार भएको हुनुपर्छ होइन। त्यसैले हामीले त्यो लाइनमा काम गरिराखेको एउटा अवस्था छ। अर्को भनेको के हो भने हामीले त अल्टिमेटली जेने भने काठका उत्पादनहरू दिने हो। त्यो दिने क्रममा हुनसक्ने अनियमितता भनेको हामीले काठ बेच्दाखेरि के गर्न सुरु गरेका छौँ भने प्राप्त निवेदनहरू क्रमिक रूपमा त्यो त्यहाँ चाहिँ हामी ओपनली यसलाई अब बिस्तारै हामी त्यसलाई वेबसाइटमा राख्ने काम पनि हामी गर्छौँ। कसको परेको छ कसको पालो कहिले पर्न सक्छ भन्नेको हिसाबले हामी त्यो पनि काम गर्छौँ भने अर्को भनेको हामीले बिक्री गर्ने क्रममा र खरिद गर्ने क्रममा अहिले एक्जिस्टिङ नेपाल सरकारका उपलब्ध ऐन नियम कानुन फलो गरेर हामी गर्छौँ। त्यो अर्को पाटो भयो भने त्योभन्दा पछाडि भनेको चाहिँ हामीले हामीसँग समन्वयमा काम गर्नुपर्ने सङ्घ संस्थाहरू जति छन् ती संस्थासँगको सहकार्यमा हामी काम गर्छौँ र पछिल्लो समयमा जुन संस्थागत रूपमा सुधार गरिएका राम्रा संस्थाहरू छन् व्यवस्थापकीय हिसाबले र जसले गर्दा ठुलो छलाङ पनि मारेका छन् ती सँगको हामी लेसन लर्नबाट हाम्रो संस्थालाई पनि तोलाने पक्षमा चाहिँ म आफू दृढ छु र मेरो टिम पनि त्यो लाइनमा दृढ छ। हस् त यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ मलाई पनि यो जुन यहाँ आएर हाम्रो एनटिभीको स्टुडियो मार्फत सबै जनता माझ टिसिएन के हो र अहिले भूकम्प पीडितको लागि काठ कसरी दिएको छ भन्ने सबै विषयमा तपाईँले जाने भन्ने मौका दिनुभयो म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ दि टिम्बर कर्पोरेसन अफ नेपालका महाप्रबन्धक राजु लौडारीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।